बाह्य शक्ति भन्दाखेरि भारत उसैको चासोको काम उसले त आफ्ना नङ्ग्राहरू विभिन्न नेताहरूमा पुर्याइसकेका छ, खुवाएर प्याएर विभिन्न किसिमको प्रलोभन दिएर र उसले यहाँ पेनिट्रेट गरेका छ विभिन्न दलहरूमा र तराईका केही नेताहरू उसको पकडमा छ। त्यसकारण उसले उठाउन खोजेको मुद्दा, उसले चाहेको कुरा यहाँ हुन्छ र कति प्रेसर रहेछ भन्ने त यही देख्छ। आम नेपालीले हुन्न भन्दै यो जबरजस्ती ल्याउन खोजेको। त्यसैले राष्ट्रपतिले विधेयक पठाउँदा पनि यिनीहरूले खास छलफलै नगरिकन हुबहु पठाउनु भनेपछि यो कस्तो संस्कार रहेछ, यो व्यवस्था कस्तो रहेछ। हुन त यही व्यवस्था अन्तर्गत आएकी हुन् विद्यादेवी भण्डारी। ढिलै भए पनि यस कुरामा आफ्नो पदावधिको केही महिना बाँकी त छ नि, अब कति महिना बाँकी छ र, त्यसमा अलिकति घैँटामा घाम खुल्या जस्तो छ। यही इतिहास त राखौँ, आम नेपालीको माझमा म यसो उभिन सकौँ भन्ने उनको ध्येय देख्यो र जुन सही हो। फेरि आम नेपाली कस्तो छ भने यो कुरामा त सही भइरहेछ उनले अहिलेसम्म चालेको कदम। अब तर पुरानो सबै कुरा बिर्सिन्छन् नेपालीहरूले, पछिल्लो मात्र सम्झिन्छन्। 365 दिन कसैले खुवायो कसैलाई भने ऊ खुसी नै हुन्छ, तर एक दिन खुवाएन 366औँ दिनमा भनेदेखि यसले मलाई खुवाएन, फलानले पो खुवायो, त्यसको विरोधीले खुवायो भनेर उसको तारिफ गर्ने मुलुक हो। त्यसैले अहिले बाह्य शक्तिको पकड देखियो। जहाँसम्म पश्चिमा छन् उनीहरूले यो एजेन्डा इन्डियालाई दिए। यहाँ पुरा भारतीयहरूले नागरिकता लिएर यहाँ फिजीकरण गर्यो भनेर के आपत उनीहरूलाई, उनीहरूको केही लसै छैन। उनीहरू ओके भन्छन्। चीन यसरी अगाडि बढ्नै चाहेन। चीनले नेपाललाई साँच्चीकै राम्रो छिमेकी, यो त असल मित्र हो, राष्ट्रियताको यसका मुद्दाहरूलाई हामीले समर्थन गऱ्यौँ प्रोएक्टिभै भएर, पारदर्शी किसिमले। पारदर्शी भए हुन्छ, हामीलाई कुनै षड्यन्त्र चाहिए होइन नि त। त्यसो गरिदिएको भए उसलाई पनि फाइदा हुन्थ्यो, एउटा बलियो नेपाल छिमेकी हुन्थ्यो। नेपाल मार्फतै पश्चिमाहरूले र आन्तरिक हिसाबमा त भारतको इच्छा पनि हो चीनका विरुद्ध गतिविधि हुन् भनेर। चीनले चुप लाएर बसिरहेको छ, प्रोएक्टिभ भएर आएको छैन अघि भन्दाखेरि यो विधेयक अगाडि त्यही कारणले बढ्यो अघि। अब कथम विधेयक पास भयो भने बाह्य शक्तिले उठाउनेवालाहरू त उठाउँदैन, तर आन्तरिक रूपमा यो ठुलो मुद्दा बन्छ। यो दीर्घकालीन समस्या भारतलाई पनि हुन्छ। अनि नेपालको अवस्था जे जस्तो भए पनि यहाँ चाहिँ अब साम्प्रदायिकताको भावना बढ्छ। यो यसरी आएको, यो पहिलो जेनेरेसनको हो, यो भारतीय दलाल हो भन्ने, यसमा पास गराउनलाई चाहिँ भारतीय दलालहरूको पुरा सक्रिय सहयोग भएर नै अगाडि जान लाग्यो। यसमा के अन्यथा मान्नै पर्दैन। र यो तत्कालको लागि चाहिँ तराईवासीहरूलाई नै यो समस्या हो। त्यहाँका भूमिपुत्रहरू त माइनोरिटीमा पुग्ने भए, समग्रमा त आम नेपालीलाई नै नोक्सान पुग्ने भयो नि त। अरू नागरिक बन्ने भए नेपालको भू राजनीति सिद्ने अर्को छ, योभन्दा बढी अरू भन्नै परेन। त्यसकारण यो विधेयक यसरी आउँदाखेरि अब प्रमुख प्रतिपक्षी दलका नेता केपी ओलीले के छ त, योभन्दा अगाडि त उनी पनि भारत निकटकै हुन्, त पछिल्लो समयमा कहिले कहिले यसो गाई गुई केही स्वर निकालेका हुन्। यसमा अडिग रहेर आफ्नो कुरा राख्ने हो भने प्रेस कन्फरेन्स गएर बुद्धिजीवीहरूलाई बोलाएर, यो त जानिएको छ नि अरू विषयमा गर्नलाई त स्पष्ट रूपमा आफ्नो धारणा राख्ने। यी कारणले भारतसित सम्बन्ध राम्रो हुनुपर्छ, तर यस किसिमले होइन, उसको गुलामी गर्ने होइन, उसैको एउटा भाग बनाउने व्यावहारिक रूपमा त फिजीकरण गर्ने हुन्न यो भन्न सक्ने हिम्मत हुनु पर्यो। र अरू साना दलका नेताहरू, वामपन्थी नेताहरू, यिनीहरूको फटाइ देखियो आजसम्म। उनीहरूले 60 वर्षदेखि उहाँ कोशी र गण्डक भन्थे, सधैँ मिलेर त्यही कोशी गण्डक बेच्नेहरू उनीहरूको भाषामा सधैँ हातेमालो गरेर अघि बढे। महाकालीमा पनि त्यसै गरे। र अहिले आउँदाखेरि पनि यहाँ उनीहरूको कार्यकर्ता छन् भने सङ्गठन केही न केही बलियो छ भनेदेखि स्ट्रिटमा आउनु पर्यो र यसको विरोध गर्नु पर्यो र आम रूपमा भन्नु पर्यो यो हामी शक्तिमा आयो भने हामी क्यान्सल गर्छौँ, यसपछि जसले पायो त्यो रद्द गर्छौँ भन्न सक्नु पर्यो। त्यस बीचमा त डिप्लोमेसी त कन्डक्ट गर्नु पर्यो नि। 5 वर्ष लाग्ला, 10 वर्ष लाग्ला, ताकि अरूले भन्दैमा डराउँदैन। सही गरेपछि इन्टरनेसनल लमा यस्तो छ भनेर कालोकोट लाउनेहरूले त्यहाँ वकालत गर्दैमा हामी डराउँदैनौँ। कस्ता कस्ता कुराहरू फाल्या छन्
प्यानेमा कनालमा के भयो त्यहीँ हेरे हुन्छ, सुएज कनालमा के भयो त्यहाँ पनि हेरे हुन्छ। आम नेपालले हुन्न भन्दा भन्दै कुनै दलाल नेताहरू अगाडि आएर यो नेपालै खाने अरू मुलुकमा समावेश हुने किसिमको स्थिति बनाउने कार्य हामीलाई मान्य हुँदैन भन्न सक्नु पर्यो। भनेनन् भनेदेखि हामी खाल्टामा पर्यो। सेना किन राख्छन् मान्छेले? पर्यो भने लड्ने भिड्ने मार्ने मर्ने भनेर होइन र? अनि त्यस बेलामा उनले मान्नुहुन्न। महाअभियोग लगाउन सक्ने हिम्मत कसैका छन् भने पनि डराउनुहुन्न। उनलाई सस्पेन्ड गरेर उपराष्ट्रपतिलाई, माओवादी उपराष्ट्रपति, उनलाई कार्यवाहक राष्ट्रपति बनाउने अवस्था आइहाल्यो भने पनि है, आइहाल्यो पनि उनी डेक चल्नुहुन्न। इतिहासमा उनकै नाम हुन्छ, कुरै छैन। र यदि उनी कमिटेड हुन्, यो त हुन्न भन्यो भने उनले यो रद्दै गर्नुपर्छ। भनेको मतलब उनले त्यहाँ त्यसै चिस्याएको चिस्याइ नै फर्काउँदै नफर्काउने, त्यत्तिकै बस्ने, डराउनुहुन्न। अब यसमा नेकपा एमाले उनीहरूको सामिप्यता राष्ट्रपतिसित छैन भन्न मिल्दैन, पक्कै छ। रामवरण त काङ्ग्रेससित थियो नि, योभन्दा बढी थियो नि अघि किसिम, होइन र? त्यस कारणले उनीहरू सडकमा आउनु पर्यो। केपी ओलीलाई पनि एउटा अवसर हो, उनी आउन नसक्ने, उनी पनि पुरा भारतीय पक्षमै उनी छन्, बाहिर मात्र यसो अलिअलि कुरा गरे। नेताहरू त हामीसितै कुरा गर्दा भन्छ नि अलि जनतालाई यसो दिनु पर्यो नि, अनि यसरी बोलिदिया भने मैले 50औं चोटि विगत 50 वर्ष यता सुन्दै आएको छु भन्दैखेरि त्यसो गर्छन्। जहाँसम्म राष्ट्रपतिको सम्मान भएन, हुबहु फर्कायो भन्दाखेरि आम नेपालीको त सम्मान गरेनन् संविधान बनाउनुखेरि। यो के नौलो भयो र? विद्यादेवी भण्डारीले नै सम्मान आम नेपालीको त गरिनन्, न केपी ओलीले गरे, अरूका त कुरै छोडिदिउन्, अरू त दलालै भए पूर्ण रूपमा। त्यस कारणले संविधान बनाउँदा आम नेपालीसित छलफलै नगरेर र संविधान सभामा पनि बुँदागत रूपमा विस्तृत छलफल हुँदै भएन। जम्मै नालायकहरू ल्याएर 605 को बना होइन, पहिलोचोटिदेखि नै होइन र? त्यस अवस्थामा विद्यादेवीले मान्नुहुन्न, इतिहासले उनलाई नै सम्मान गर्छ है। उनलाई चाहिँ सस्पेन्सनमै उनी परिहालिन् भने त्यसमा डराउनुहुन्न, इज्जत हुन्छ। उनले त एक टर्म पुरा राष्ट्रपति भएरै खाएको हो, दोस्रो पुरा उनी जति बाँकी थियो त्यो बेलामा है। अब दोस्रो टर्ममा अब लायो अरे, एकछिनलाई भनौँ महाअभियोग लायो अरे, त दोस्रो टर्म पो महाअभियोग पहिलोदेखि नै जाने त होइन। एउटा त फोटो त टाङ्नै पर्ने हुन्छ, म त टाङ्छु। आजसम्म उनको र भावी दिनमा कुनै राष्ट्रपतिको पनि मेरो घरमा फोटो टाङ्दिनँ, उनको चाहिँ टाङ्छु। अब चाहिँ त्यसो गरिन् भने चाहिँ राष्ट्रपति भनेर राजा ज्ञानेन्द्रलाई राजाका राजा मै भन्छु नि, यो त राजवादी होला भनेर डराइने नि त भनी। मलाई राजा भन्न मन लाग्यो, राजै हुन् भनेर। राजा प्रताप मल्ल अनि अंशु वर्मा राजा मान्दै भन्दै उहाँ इतिहास यत्रो वर्षदेखि पढिरहेको हो भन्दाखेरि उनले त्यो आँट गर्न पर्यो। र यसपटक चाहिँ उनले सुझबुझको काम गरे हो, छलफल विभिन्न समूहसित गरेको हो, बुद्धिजीवीहरूसँग त्यो राम्रो गरे हो, अगाडि जाने। र जहाँसम्म अब यहाँ कानुन कर्मीहरूले अगाडि जाने हो भने सकभर विभिन्न विचारधाराका मान्छे समेटेर हातेमालो गरेर अगालो हालेर अगाडि आयो भने सशक्त रूपमा जान्छ। विद्यादेवी भण्डारी आफै पनि 2 वर्ष अगाडिदेखि नै यसमा चाहिँ निर्मल निवासको के विचार होला, के भनाइ होला भनेर उनलाई भेट्ने बुद्धिजीवीहरू कानुन कर्मीहरूसँग उनले सोध्दै आएकी छन्। यो त मलाई पहिलेदेखि थाहा थियो। ठिक छ, अरूले के भन्छन्, एउटा फोर्स त हुन्, राजा ज्ञानेन्द्र पनि भन्ने हो, त्यस्तै अरूलाई पनि गरे होला, त्यो राम्रो हो। त्यो चाहिँ अब अहिले चाहिँ विस्तृत रूपमै अलिकति योजनाबद्ध किसिमले विभिन्न थरीका मान्छेहरूसित सुझाव लिनु राम्रो हो है। अनि त्यसमा म परे होइन, म त त्यो हाई स्टेटसमा पर्ने बुद्धिजीवी नै होइन र गुनासो पनि होइन, तर त्यो गरेकोमा तारिफ गर्छु, ठिक छ भनेर। त्यसैले सेनाबाट धेरै आशा गर्नुहुन्न र भारतकै इन्ट्रेस्टमा यो काम गरेर सेना मुभ गर्दैन भन्ने मलाई लाग्छ। र म यसमा गलत साबित भयो भने खुसी हुन्छु। मलाई यहाँ सही यो साबित हुनु नै छैन। आयो सेना, मैले त पत्याएकै थिइनँ, आयो भन्ने हुन्छ। यो चुनौती सामना गर्नलाई के सेना प्रमुखलाई त्यो आँट आउँछ त? तर त्यसो गर्नुमा राष्ट्रपतिको चाहिँ एकदम उत्तम कदम हुन्छ। किन मैले त भनेका हुन्, तर त्यसो गरिसकेपछि सेना आएन भने सदाको लागि सेनाको छवि गयो
उसले साथ दिएन भने दिनमा मलाई शङ्का लाग्छ। तर राष्ट्रपतिले बोल्नै पर्छ, त्यो गरेमा राम्रो सम्बोधन गर्ने। जहाँसम्म विशेषाधिकारको कुरा छ, आजसम्म व्याख्या गर्दाखेरि संविधान बनाउने क्रममा विशेषाधिकारको कुरा यी कुनै कानुनकर्मीले कहिले कुरा गरे? हुनै हुन्न यहाँ भन्दै आएको थिए। अनि यी सबैले भने हुन्, होइन भने हामी कहीँ लेखेर बोलेर यो त हुनुपर्छ राष्ट्रपतिले कसैले बोलेनन् नि। तर ढिलै भए पनि विद्यादेवीले ढिलै गरे पनि सही कदम चाल्न लागेकोले यी कानुनकर्मीहरूले भन्दैमा त्यो योभन्दा अगाडि व्याख्या गरी जुन गरिँदै आयो विशेषाधिकार हुन्छ भनेर छैन। लोकतन्त्रमा कहाँ, यो त प्रजातन्त्र मात्र होइन, त्योभन्दा नि माथि अर्कै स्तरको लोकतन्त्र भन्ने नाम राखे होइन। राख्ने हो भने त नेपाललाई पिपुल्स रिपब्लिक अफ नेपाल राखे भए हुन्थ्यो, किनभने पिपुल्स राखिन्छ जम्मै कम्युनिस्ट स्टेटहरूले हुन् नि त। अब जहाँसम्म सेनाको कुरा छ, अनि हरुवाको छेरुवा दाउ जस्तो हुन्छ तैपनि सहयोग हुन्छ। फिलिपिन्समा 1986 मा 85 विन्टरदेखि त्यहाँ आन्दोलन चल्यो मार्कोसको विरुद्धमा। अनि फिडेल रामोस यो जेनरल, उनी चाहिँ लाखौँ मान्छे पिपुल पावर भनेर मनिलाको स्ट्रिटमा आएपछि उनी पनि त्यहाँ हाम फाले र उनलाई पनि ओहो अन्तिम समयमा आयो नि आयो भने। अनि कोराजिन आक्युनो पहिलो राष्ट्रपति भइन्, उनी पछि त उनी नै राष्ट्रपति पाए पनि। अब त्यस्तोमा आए पनि नराम्रो त होइन, तर लाखौँ मान्छे आएपछि त यही नेतालाई पिट्न जान्छन्, यही नेताको शालिगलाई ढाल्छन् सबैका, उनीहरूकै मेचमा बस्न जान्छन्। हामीले देखाए होइन र सबैलाई गयो, अब चाहिँ यो त कमजोर हो भनेर। त्यसैले उनीहरू छवि राम्रो पार्ने हो भने हाम्रो साँच्चीकै इतिहास यति लामो हो भन्ने भइसकेपछि पृथ्वीनारायण शाहले एकीकरणको कदम अगाडि सशक्त रूपमा अगाडि बढाएदेखिको इतिहास छ। हामी केही गरौँ भन्दाखेरि आजसम्म नदेखाएको परिचय सेनाले अब देखायो भने त यो आठौँ चमत्कार हुन्छ, स्वागतयोग्य हुन्छ। तर आशा चाहिँ आफ्नै इनिसिएटिभमा केही पर्यो कि ठ्याक्क गर्ने चाहिँ त्यो मान्छे त्यहाँ सिटमा लाखौँ नआइकन नै गर्यो भने चाहिँ अति उत्तम हुन्छ। अब यहाँले पनि अलिकति प्रसङ्ग जोड्नुभयो, निर्मल निवास र राष्ट्रपति कार्यालयको उहाँहरू बिचको कुराकानी छलफल हुन्छ यो विशेष सन्दर्भमा भनेर भन्नुभयो। पछिल्लो समय चाहिँ निर्मल निवासको के छ खबर, के गरिरहेको छ? सञ्चार माध्यममा त खास त्यस्तो केही पनि आएको छैन नि अहिले। निर्मल निवासले विगत 1 वर्ष सवा वर्ष जति यता त्यहाँका धेरै कुरा बाहिर लिक भए र त्यो त लिक भएपछि त अलिकति यहाँ बजारमा आएन भने पनि अब बाह्य शक्तिहरूले पनि थाहा पाउँछन्, यहाँका ठुला नेताहरूले पनि थाहा पाउँछौँ भनेर उनीहरू बढी टाइट लिप्ड छन्। दोस्रो, राजा ज्ञानेन्द्रले आफ्ना गतिविधिहरू आफ्नै फ्यामिलीभित्रका आफ्नै परिवारका सदस्यहरूलाई मोबिलाइज गरे। अब आफ्नै सदस्यहरू भन्दाखेरि त आफ्नै परिवार भन्दा त उहाँ छोरीसम्म जाने भयो, बुहारीसम्म जाने भयो है। त्यस्ता खालका र उनीहरूका साह्रै निकट नातेदारहरू मार्फत अगाडि बढाएको जस्तो। अगाडि बढाए के हो त भन्दाखेरि कम्युनिकेसन हो, त्यो बाहेक अरू त केही पनि होइन। राजा ज्ञानेन्द्र चाहिँ यहाँ काठमाडौँमा चाहिँ 1 लाख मान्छे भेला गरायो नि 10-15 दिनमा गएपछि सत्ता पल्टिन्छ भने पल्टिन्छ। अनि राजाको पुनर्बहाली गर्ने भन्नेमा उनी विश्वास गर्दैनन्। उनले यो कम्तीमा 2 जनालाई भनेको मलाई नै थाहा छ। उनले अरू 2 जनासँग मसित भेट्दाखेरि नि यही शब्द प्रयोग पनि त्यही आशयको कुरा गरे हो। तर उनका निकट मानिनीहरू कम्तीमा 2 जनाले मलाई नै पहिलेदेखि भन्दै आएको हो, किन यो गर्यो भने दिगो हुँदैन र सम्भवतः बाह्य शक्तिहरूले त फेरि भोलि अर्को लागिहाल्छ नि। यो त मान्छे मार्यो, सेनाहरू पनि डराउनु थियो नि, मान्छे मार्यो जेनोसाइड भन्छन्। अब त लोप खुवाउनुपर्छ। जेनोसाइड भन्यो भने, हेग भन्यो भने त्यस किसिमको इन्टरनेसनल रिलेसन हाम्रो हुनु पर्यो, त्यस किसिमको डिप्लोमेसी हुनु पर्यो। कोसित सम्पर्क गरिदिएपछि खालि जहिले पनि हेग तर्साउने, हामीलाई त एउटा स्वतन्त्र राष्ट्रै होइन जस्तो व्यवहार गर्छ, त्यो हुन्न भन्ने किसिमले हाम्रो अब भावी दिनमा त्यस्तो फरेन पोलिसी हुनुपर्ने हो। अब त्यस्तो त हुँदैन, किन यिनीहरू त सबै दलाल भइसके। त्यसैले कि नेपाल गयो, यिनीहरू भइन्जेल भयो नि त, जानी भाषिनी भयो। निर्मल निवाससँग बाह्य शक्तिहरूमध्ये भारत चीनसित त पहिलेदेखि भयो, तर धेरै अगाडि त केही पनि भएन। किन भएन त? भएन किन भन्दाखेरि केही कुरा लिक भयो, अरूले थाहा पाए। त्यो कुरा थाहा पाउँदा भारतीय पक्षले विस्तृत जानकारी पायो। जानकारी पाएकोले ऊ हच्क्यो।
देखा पर्न नचाहने पश्चिमाहरूको अघिल्तिर चीन त्यो पर्यो भन्ने उसको गुनासो। अब भारतसित त सधैँ भइरहेको हो। अनि भारतमा त अब जो त्यो धार्मिक सङ्गठनहरूका जो अहिले गहिरे जो पनि नेपालमा यस्तो हुन्छ भनिदिएपछि यहाँकाले भयो भन्ठाने आदित्यनाथ बाहेक अरूतिर धेरै हेर्नै पर्दैन। त्यो कोसियारी यिनीहरूको पनि अहिले धेरै पहुँच छैन, उनीहरूको छैन यो कुरामा नेपाल मामिलामा चाहिँ। अब आदित्यनाथ त अब भावी प्रधानमन्त्रीको रूपमा नै हेरिरहेछन् होइन। मोदीले त अर्को 2 वर्षमा म छोड्छु, छोडेपछि त्यहाँ त रिक्त पद कसले खाने भन्दाखेरि आदित्यनाथ अग्रपङ्क्तिमा छन् खानी। उत्तर प्रदेशमा 2-2 चोटि उहाँ राज्यसभाको चुनाव जिताएर मुख्यमन्त्री भएका मान्छे भन्ने छ एउटा। अनि रुस हो अर्को। रुसमा मान्छेले यहाँ अब अलि केही बुद्धिजीवीहरूलाई त थाहा होला, अरूले ध्यान नदिएको। पहिला रुसले नेपालमा खुब चासो राखेको दशकौँसम्म। जब सोभियत युनियनको कोल्याप्स भयो 1991 डिसेम्बरमा भए हो, त्यसपछि अब उसको चासो यो क्षेत्रमै कम भयो। पहिला त त्यहाँ 10 वर्ष त ध्वस्तै भयो, यो पुटिन आएपछि मात्र अनि फेरि सुपर पावर भएको हो, न त ध्वस्तै भएको थियो नि। त्यो अवस्थामा उसको चासो यता रहेन। पछिल्लो वर्षहरूमा विशेष त उसको र चीनको दोस्ती बढेको कारण उसले पनि यो एरिया यस भेगमा यो भेगभन्दा सेन्ट्रल एसिया, साउथ एसिया, वेस्ट एसिया त पहिलेदेखि थियो। अब 100औं वर्ष अगाडिदेखि उहाँ इन्डियामा चासो राख्ने, म्यानमारमा चासो राख्ने उसले हैन। उसको त एसियन भाग त 2/3 भन्दा बढी छ नि त। उसको 11वटा टाइम जोनमा अधिकांश टाइम जोन त एसियन भागमै छ नि। त उसले चासो राखेको छ, तर उसले यो आउटसोर्स गरेछ। त्यो चाहिँ उसले चीनलाई नै, भारतलाई होइन। किन विगतमा यो 28 सालतिर 20 वर्षे डिफेन्स ट्रिटी रुससित भारतले गर्यो। डिफेन्स ट्रिटी नभने पनि व्यवहारमा डिफेन्स ट्रिटी हो। त्यो ट्रिटी गरेर अनि पूर्व पाकिस्तान टुक्र्याउनु अगाडि गएको हो। त्यो सम्बन्ध अहिले कायम छैन। किन त्यो त अब सोभियत युनियन कोल्याप्स भयो, अब 90s भरि केही भएन, त्यसपछि छ सम्बन्ध। ठुलो राष्ट्र हो, मेजर त्यो मिलिटरी यो ट्रुप्सको हिसाबले त ऊ अगाडि नै छ, टप 5 मै पर्छ। त्यसकारणले उसले त नेपालसित सम्बन्ध सुधार्न खोज्छ भने भारतसित नसक्ने होइन, तर उसले आउटसोर्सिङ गरेछ चीनलाई। पाकिस्तान पनि प्रोएक्टिभ भएको छ, तर उसले नेपाल सम्बन्धी कुरा आउटसोर्सिङ चीनलाई गरेछ। यतिका दशकसम्म पाकिस्तानले गतिविधि त नेपालमा धेरै बढाएकै होइन। उसको रिसोर्सेस कम भएर हो कि चासो कम भएर कि उही जानुहोस् है। रिसोर्सेस कम भयो होला, चासो त किन नहुनु। किन भारतीयको यत्रो इन्ट्रेस्ट छ, भारतीय उसको दुश्मन हो, पाकिस्तान भारतको दुश्मन हो। त उसले यहाँ मिलाउन खोज्थ्यो, उसले रिसोर्सेस यता तान्न सकेन। तर उसले समर्थन चीनको जे नीति हुन्छ नेपालप्रति उसले त्यसैलाई समर्थन गर्ने भन्ने भएको छ। त्यस कारणले चीन, रुस, पाकिस्तान एउटै उनीहरूको अप्रोच हुन्छ नेपाललाई। भावी दिनमा हामीले यसो हेऱ्यौँ भनेदेखि यसमा चाहिँ फेल खाँदैन। त यिनीहरूको पपुलेसन धेरै छ, भावी इकोनोमी बढ्दै गएको छ। अब त भावी दिनमा हो, अहिले त पाकिस्तानको इकोनोमी ओहो त होइन है। बङ्गलादेशकै जुन गतिमा गएको छ त्यही गतिमा पाकिस्तान जान सकेको छैन। त समग्रमा रुससित सम्बन्ध यहाँ बढाउन विभिन्न राजनीतिक दलहरू पनि लाग्या, उनीहरू अगाडि गएन चीनलाई नै ठाउँ दिनलाई। दरबारको पनि निर्मल निवासले रुससित सम्बन्ध बढाउनलाई निकै कोसिस गरे हो, केही कम्युनिकेसन भएको पनि हो, तर बाँकी चीनलाई तिर नै सारेर ऊ करिब करिब चुप भएको छ नेपालको कुरामा। यो निर्मल निवासलाई पनि थाहा छ, कम्युनिकेसन नभए होइन है, ओकेजनली मात्र हुने हो, अरू छैन। यहाँ साराले यहाँ रसियन एम्बेसीमा कोसित कन्ट्याक्ट छ, के छ, कोसित गर्न पाए हुन्थ्यो भनेर सोध्छन् उनीहरू। विभिन्न यो पत्रकारलाई पनि सोधिरहेको थाहा पाएको छु, केही बुद्धिजीवीहरूलाई। अब पूर्व राजदूतहरू रुसमा जो गए उनीहरूलाई अरूले पत्याउँदैन। यहाँको दलको कोटाबाट गए हुन्, यिनीहरू त दलको सेवा गर्ने हुन्, कुनै डिप्लोमेटहरू होइन। डिप्लोमेटमा धेरै जाने छु भन्ने लाग्दैन। भनौँ न उहाँ निलाम्बर आचरणलाई केही पत्याउँदै वास्तै गर्दैन। अरू लामो कुरा सोधौँ न, किन निलाम्बरको नाम लिएँ भने उनी त पहिला उहाँ यो दोभाषे त हुने एमएसीका। हामी पत्रकारिता गर्दाखेरि होइन, मैले त पत्रकारिता त राइजी नेपालमा 30 सालदेखि गरे हो नि, 2030 साल। अब पछिका वर्षमा उनी रसियन भाषा जान्दछन्, उनी रुसमा अध्ययन पनि गरे, अनि उनी दोभाषे भएको थिए।
अनि उनी त प्रो सोभियत भनेर चिनिएको एकैचोटि अन्तरिम सरकार 47 सालको कृष्णप्रसाद भट्टराईको नेतृत्वको सरकारमा उनी समावेश भएपछि कसरी आयो के आयो भने पछि भारतको राजदूत बनेपछि त सबै कुरा छर्लङ्ग भइहाल्यो त्यस्तो छ त्यसैले बाह्य शक्तिहरू यसरी विभाजित अमेरिकालाई नेतृत्व दिएको छ युरोपियन युनियन र बेलायतले पोलिटिकल कुरामा कल्चरल कुरामा युरोपियन युनियन र नर्डिक कन्ट्रिजहरू कल्चरलमा चाहिँ सबै नर्डिक कन्ट्रीहरू युरोपियन युनियनको मेम्बर होइनन् त्यस कारणले मैले सेपरेट गरेँ उनीहरू कल्चरल भन्दाखेरि धर्म परिवर्तन उनीहरूकै वेशभूषा राम्रो उनीहरूले बोलेको कुरा राम्रो उनीहरूकै चालचलन राम्रो भन्दै भन्दै गएपछि अनि अन्तिममा धर्म परिवर्तन गरेर उनीहरूको धर्म मनाउनलाई चाहिँ विभिन्न सेक्ट्स छन् जसले धेरै पैसा गर्छ त्यही सेक्टमा उनीहरूले परिवर्तन गराउन खोज्छन् जुन भइरहेछ दरबारको विषयमा आम नेपाली नागरिकलाई हामीले सूचना गराउनु पर्दा दरबार चुप लागेर बसेको छैन कुनै न कुनै रूपमा सक्रिय छ भन्ने हिसाबले उहाँहरूलाई सूचना दिन सकिन्छ यसो छ दरबारले चाहिँ मैले अघि पनि भने भिड ल्याएर युएसबाट चाहिँ दिगो हुँदैन बाह्य शक्तिहरूले फेरि यही दलहरूका कार्यकर्तालाई अगाडि लगाएर अनि अरबौं पैसा खर्च गरे भने फेरि अर्को मास ल्याउँछन् अनि गृह कलह मात्र हुन्छ उनी राजा ज्ञानेन्द्र चाहिँ यो गृह कलह नहोस् भन्नेमा हो जनता नै सडकमा आएर यदि नेपालमा राज संस्था चाहन्छ भने जनता नै सडकमा आउँछ जनताले ल्याएको परिवर्तन मात्र दिगो हुन्छ उनी यही दिगो हुन्छ भन्ने उनीमा त्यस अब त्यो नै नभइकन जर्नलहरू त यहाँ पुरा उनीहरू त स्टेटले पत्याएका लाखौं जनता स्ट्रिटमा आयो भने मात्र आउने त्यो त हो उनीहरू आयो भने आउँछन् त्यहाँ नआउने होइनन् भने यस्ता हुन्छन् भनेदेखि त्यहाँ त अहिले काम नलाग्ने इत्यादि यो राज संस्थाले सबै बिगार्यो भने आज यी नेताहरू कस्ता थिए भनेर यिनीहरूलाई त 15 वर्ष अगाडिदेखि नै 16 वर्ष अगाडिदेखि नै यिनीहरू लुच्चा है यिनीहरूले देश डुबाउँछन् भन्दै आए मान्छे परि म त अहिले बिग्रिसकेपछि भने होइन नि यो त रेकर्डमै छ लेखेर बोलेर हो आखिर यही ठहर्यायो नि त म गलत साबित भएपछि धेरै राम्रो हुन्थ्यो केही देश त अगाडि बढिहाल्थ्यो त्यसैले राजा उनी आउँदैनन् उनले त्यसै आउँदैमा मान्छे आउँछन् भन्ने मलाई पनि लाग्दैन आउँछन् 10-20 हजार आएर त 2 दिन आएर त पुग्दैन हामीले त देख्यौँ नुन नपाएको बेलामा यहाँ नुन अलि अभाव हुने बित्तिकै भारतसित त्यसै भारतलाई चिनाउनु हुन्न भन्ने ठाउँ हो यो त नुन रोकिँदाखेरि यस्तो ठाउँमा उनले पनि त त्यो हिसाब गरे होलान् अब कसैलाई चाहिँ केही गर्नुपर्ने भन्ने लागेको छ तीव्र लागेको छ त केही गर्ने त यो बाहेक अरू केही छैन यो गर्दैमा छैन आफैले ल्याए नि त भने मान्छे आउँछन् भने त मुद्दा यो हो हाम्रो विश्वास यो हो र जसले यी कुरा गरिरहेछन् भोलि मन्त्री हामी नै हौँ हामीले पाउनुपर्छ भन्ने हिसाबले आछन् नि त हो पनि पाउनु पनि पर्छ तर आफै आऊ उनलाई भन्नु त्यो बेकारका कुरा हुन् अनावश्यक हो हुन त तुलसी गिरीले पनि उनी बित्ने 1 महिना अघिसम्म पनि राजाले उनको भाषामा अब हिरा जवाहरात पुराना हिरा जवाहरात सबै निकालेर खर्च गर्न पर्यो भन्थे त्यस्तो विचारले हुँदैन यो कुरामा चाहिँ उनले भने पनि गलत हो मिल्दैन किन धेरै नेपालीहरू त्यो आँट गर्दैनन् अहिले कतिलाई यो रुचि छैन स्ट्रिटमा यही कुरा नै आउँदैनन् नि त यत्रो महँगीको कुरा भएको छ उहाँ बेलायतीहरूलाई युरोपियन युनियनका सबै राष्ट्रमा खर्च बढ्यो भात भान्साको खर्च बढ्यो भन्छन् उनीहरू त्यस्तो धनी राष्ट्रहरूका आम नागरिकहरूलाई धेरै महँगो भयो अब महँगी बढ्यो भन्छन् भने हाम्रो हालत के होला त हामीले हेरे हुन्छ हामी त जे गर्ने लुते भएर बस्ने भए यो भए हो अनि त्यो अवस्थामा उनी आउन मिल्दैन तर उनले बुद्धिजीवीहरूलाई ढाडस दिने गरी उनी र उनका मातहतका सर्कलले बुद्धिजीवीहरूलाई ढाडस दिने गरी सरसल्लाह गर्ने गरी कहिले आफैले भेटेर त्यस किसिमको योजनाबद्ध किसिमले काम गरे चाहिँ देखिनँ मैले यो मैले आज भन्नै पर्छ